नमस्कार अनि हार्दिक स्वागत छ। माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका तमाम हाम्रा आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको यो आजको नयाँ श्रृङ्खलामा स्वागत गर्दछु। म महेन्द्र भट्टराई। दर्शकहरू, आजको यो कार्यक्रममा हामी शिक्षा क्षेत्रको सन्दर्भमा कुराकानी गर्नेछौँ। खास गरी दैनिक जसो मुलुकको राजनीतिका सन्दर्भमा हामी कुराकानी गर्दै आएका थियौँ। सरकारले पूर्णता प्राप्त गरेको छ र एउटा राजनीतिक स्थायित्व अथवा स्थायी सरकार देशले सानै भए पनि लामो समयको प्रयासपछि सरकार प्राप्त गरेपछि अब अगाडि बढ्ने राजनीति सङ्ग्लो माध्यमबाट अगाडि बढ्न सक्छ भन्ने अपेक्षा गरिएको छ। आज त्यो विषय छोड्दै आज हामी खास गरी नेपालको शिक्षा क्षेत्रको प्रतिनिधिमूलक संस्था त्रिभुवन विश्वविद्यालयले गर्न खोजेका परिवर्तनका केही पहलहरू र आजको अवस्थामा त्रिभुवन विश्वविद्यालयको जुन उसको विद्यमान अवस्था छ यसलाई सुधार गर्नका लागि के गर्न सकिन्छ। खास गरी पछिल्लो पटक त्रिभुवन विश्वविद्यालयले सेमेस्टर प्रणालीबाट आफ्नो उच्च शिक्षाका विषयहरूलाई लैजाने अथवा त्यो प्रणाली लागू गर्न कोसिस गरिराखेको छ। त्यसका सम्बन्धमा विविध विषयहरू बहस सिर्जना पनि भइराखेको छ। खास गरी यो सिस्टमले साँच्चीकै शिक्षा क्षेत्रलाई अथवा विश्वविद्यालयलाई सबल सक्षम र साँच्चीकै सोचे जस्तो अहिलेको शिक्षा प्रणालीलाई सुधार बनाउन सक्छ या सक्दैन, यो विषयमा विश्वविद्यालयको प्रयास के छ र विश्वविद्यालयलाई समग्र सुधार गर्नका लागि के गर्नुपर्छ, यो विषयमा दुईजना महानुभावहरूलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हिराबहादुर महर्जन र त्यसै गरी शिक्षाविद प्राध्यापक डाक्टर तीर्थ खनिया, उहाँहरू दुईजनालाई हामीले हाम्रो स्टुडियोमा यो विषयमा कुराकानी गर्न आज हामीले आमन्त्रण गरेका छौँ। हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो कार्यक्रममा। र सबभन्दा पहिला उपकुलपतिज्यू कहाँबाट जान चाहन्छु, त्रिभुवन विश्वविद्यालयको अहिलेको अवस्था के छ, यहाँहरूले सुधार गर्न खोज्नुभएका प्रयत्नहरू के हुन् र सेमेस्टर प्रणाली भन्या के, यसमा किन विवाद आयो? त्रिभुवन विश्वविद्यालयले विशेष गरेर जेनरल एजुकेसनमा एनुअल सिस्टम चलिरहेको छ। त्यो एनुअल सिस्टमको कारणले गर्दाखेरि यो विभिन्न समस्याहरू आइरहेको छ, जस्तो रिजल्ट ढिलो हुनु र जाँचमा कहिले कहिले त्यो अप्ठ्यारो पर्नु, ती सबै कारणहरूले गर्दाखेरि अहिले विशेष गरेर त्रिभुवन विश्वविद्यालयको जेनरल एजुकेसनमा क्वालिटीमा चाहिँ प्रश्नहरू उठिरहेको छ। त्यस कारणले गर्दाखेरि यसलाई समयमै यदि हामीले चाहिँ सुधार गरिएन भने यो देशको जनताको विश्वविद्यालय धरापमा पर्ने स्थिति देखिएको कारणले गर्दाखेरि अहिले हामीले सेमेस्टर सिस्टम अँगाल्न लागिरहेका छौँ र यो देशभरि नै एकैचोटि लागू गर्दाखेरि त्यसको विभिन्न समस्याहरू आउने कारणले गर्दाखेरि र त्यसमा साँच्चै भन्ने हो भने फाइनेन्सियल समस्याहरू पनि हुने कारणले गर्दाखेरि यसपालि हामीले विश्वविद्यालय क्याम्पस कीर्तिपुरका सबै केन्द्रीय विभागहरूमा यो सेमेस्टर सिस्टम लागू गर्न चाहिँ हामीले लागिरहेका छौँ। विश्वविद्यालयको जुन खस्कँदो अवस्था छ यसलाई सुधार गर्नका लागि तपाईँले सुरुवात गर्न खोजेको यो सेमेस्टर प्रणाली मात्रै काफी छ या त्यसका लागि अरू थुप्रै सुधार गर्नुपर्ने छ र त्यसो गर्न तपाईँसँग के चाहिँ योजना छन्? कुरा के छ भन्दाखेरि सेमेस्टर सिस्टम भन्ने बित्तिकै खालि चाहिँ के भन्दाखेरि त्यो वर्षको 6 महिनामा मात्रै गर्ने भन्ने कुरा होइन। त्यहाँ आएर विशेष गरेर त्यहाँ क्लासरुम इन्स्ट्रक्सनमा चेन्ज गर्ने र साथसाथै विद्यार्थीहरूको एटिट्युडमा पनि चेन्ज गर्ने र त्यसपछि चाहिँ के छ भन्दाखेरि त्यसको आउटकम्सहरू र त्यसको चाहिँ एसेसमेन्टको बारेमा पनि हामीले चाहिँ परिवर्तन गर्ने कुरा त्यहाँ आएको छ। त्यस कारणले गर्दाखेरि यो सेमेस्टर भन्ने बित्तिकै एनुअलको ठाउँमा चाहिँ 6 महिना मात्रै गर्ने भन्ने कुरा होइन। डाक्टर खनियासँग जान चाहन्छु। अब जस्तो विश्वविद्यालयले जे प्रयत्न गर्न खोजेको छ यो एनुअल सिस्टमबाट सेमेस्टर प्रणालीमा लैजाने आफ्नो अध्ययन अध्यापनको विषयलाई भनेर, आजको विद्यमान अवस्थामा विश्वविद्यालयसँगको साधन स्रोत अनि विद्यार्थीहरूको अहिलेको संस्कार अनि त्यहाँका प्राध्यापकहरूको अवस्था सबै हेर्दाखेरि सेमेस्टर प्रणालीमा लैजानका लागि योग्य छ विश्वविद्यालय, तपाईँलाई त्यस्तो लाग्छ? अथवा सुधारका लागि सेमेस्टर प्रणाली मात्रै एउटा तपाईँको चाहिँ एउटा यो सेमेस्टर प्रणालीले मात्रै सबै कुरा सुधार हुने हो र? धन्यवाद बहिनीजी। देशको असाध्यै महत्त्वपूर्ण विश्वविद्यालय, त्यहाँमाथि महत्त्वपूर्ण विषयमा आज छलफल गराउनलाई
जुन आजको यो कार्यक्रममा हामीलाई एउटा अवसर दिनुभयो त्यसको निम्ति तपाईँलाई र तपाईँको यो पपुलर माउन्टेन टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिलेको जल्दो बल्दो विषयवस्तु बनेको छ सेमेस्टर सिस्टम, तर त्रिभुवन विश्वविद्यालयभित्रको सेमेस्टर सिस्टम दुईटैलाई राखेर हामीले विश्लेषण गर्न जरुरी छ। पहिलो कुरा त त्रिभुवन विश्वविद्यालय आज जुन रूपमा आधुनिक विश्वविद्यालय छन् नि संसारमा 15,000 20,000 विश्वविद्यालय भएको ठाउँमा आज त्रिभुवन विश्वविद्यालय एउटा हो र यसलाई हामीले विश्वविद्यालयभित्रका यी संरचनाभित्र हेऱ्यौँ भनेदेखि यो आफैमा एउटा अनौठो विश्वविद्यालय बनिसकेको छ। ख्याल गर्दा गर्दै साँच्ची गर्दा गर्दै त्यसको अहिले मैले भन्न सुन्नुपर्ने डाक्टर महर्जन भिसी एउटा उपकुलपति यहाँ हुनुहुन्छ, मैले उहाँलाई सुनाएको जस्तो हुन्छ। तर विगतदेखि आज त्रिभुवन विश्वविद्यालय जुन संरचनामा बसेको छ नि त्यो हेर्दाखेरि तपाईँ एउटा विश्वविद्यालय जहाँ 3-4 लाख विद्यार्थी छन्, 1000 क्याम्पस छन्, 60वटा कन्स्टिट्युएन्ट क्याम्पस छन् र अरू थुप्रै एफिलिएटेड कलेजहरू छन्। यो बिचमा अहिले त्रिभुवन विश्वविद्यालयमा हुनुपर्ने थुप्रै सुधारहरू छ। त्यसमध्ये अब धेरै सुधारहरू उहाँले थाल्नु भएको होला। सेमिस्टर सिस्टमको एउटा थालनीमा उहाँहरू जब जान खोज्नुभयो नि त्यसको पनि अहिले यहाँले भनिसक्नुभयो के बाधा विरोधहरू आएको देखिन्छ। यो विषयमा मैले कुरा गर्दा के भन्नुपर्छ भने पहिलो कुरा त म सेमिस्टर सिस्टममा पढेको मान्छे र मलाई लाग्छ आदरणीय कुलपतिज्यू पनि त्यही सेमिस्टर सिस्टममा पढ्नुभयो। नेपालमा सेमिस्टर सिस्टम नयाँ होइन, यो लगभग 30 सालदेखि 36 सालसम्मको 6 वर्षको अनुभव यसले लिइसकेको छ। यस्ता रिफर्मका धेरै प्रयासहरू विगतमा भएका छन् र ती विगतका प्रयासहरू पनि आफै सुरु भए, एउटा प्रक्रियामा सुरु भए र एउटा प्रक्रिया पुरा गरेर फेरि कतिपय असफल भएका छन्। त्यो संरचनाभित्र हामीले अहिलेको सेमिस्टर सिस्टमलाई हेर्दा उहाँहरूले एउटा दृष्टिकोण राखेर किर्तिपुरबाट यो सुरु गर्नु भन्नुभयो, सेमेस्टर सिस्टममा जाने कुरा भयो र आज सेमेस्टर सिस्टम भनेको तपाईँले भन्नुभयो जस्तै एउटा भाषामा सेमेस्टर भनेको 6 मन्थ्स भन्छ। कतिपय युनिभर्सिटीहरूमा चाहिँ ट्राइमेस्टर छ, 3टा सेमेस्टर, कतिले टर्ममा जान्छ। जे भए पनि आफ्नो एकाडेमिक प्याकेजलाई डेलिभरी गर्ने एउटा टाइम फ्रेमको एउटा डिभिजन हो। यसमा सेमेस्टर सिस्टममा जानु भनेको मलाई लाग्छ त्रिभुवन विश्वविद्यालय सेमेस्टर सिस्टममा जानुपर्ने कुरामा विवादै छैन। किन छैन भने चाइना, इन्डिया, बङ्गलादेश, पाकिस्तान छिमेकी देश, युरोप, अमेरिकामा यो लागू भएको छ। तपाईले भने जस्तो 30 देखि 36 सालसम्म व्यवस्थापकीय कमजोरी भएको कारण देखाउँदै हटाइयो नि, के व्यवस्थापकीय कमजोरी थियो? त्यो बिन्दुमा आउँछु। किन आउँछु भने अहिले त्रिभुवन विश्वविद्यालयले यो निर्णय गरिसकेपछि सेमेस्टर सिस्टम, एनुअल सिस्टमलाई ब्रेक गरेर सेमेस्टरमा जाने भनेको 1 वर्षको कोर्सलाई 2टा भागमा बाँड्ने मात्रै होइन महेन्द्रजी। यसमा धेरै कुराहरू छन्। डेलिभरी मेकानिजम एउटा के कुरामा भने विद्यार्थीहरू के हुनुपर्छ भने फुल टाइम पढ्ने विद्यार्थीहरू, कुनै पनि दिन अनुपस्थित नहुने विद्यार्थीहरू सेमेस्टर सिस्टममा आउनुपर्छ। र यदि राज्यले सबैलाई त्यसरी दिन सक्दैन भनेदेखि खुला मोडमा ओपन लर्निङ, ओपन युनिभर्सिटी, डिस्टेन्स मोडमा अफर गर्नु। जसले नियमित हाजिर हुन पाउँदैन ऊ विद्यार्थी यसमा आउनै हुँदैन। ऊ कहाँ जानुपर्छ? अर्को सिस्टममा जानुपर्छ। प्राध्यापकहरू फुल टाइम त्यहाँ डेडिकेटेड भएर पढाउनुपर्छ। किनभने सेमेस्टर सिस्टमको पढाइ भनेको 3-4 महिना 5 महिनाको अवधिमा एउटा होल कोर्स इन्टेन्सिभली बडो डेप्थमा गएर अध्ययन गरेर पुरा गर्नुपर्ने अवस्था हो। अहिलेको एनुअल सिस्टम भनेको रिल्याक्स मोडमा आए नि हुने, नआए नि हुने, जसरी पढे पनि हुने। फाइनल एक्जाम एकचोटि हुन्छ, त्यो एक्जाममा पास गर्यो 1 महिना पढेर भने जुन अहिले भइरहेको छ पास भयो। तर सेमेस्टर भनेको हरेक दिन कि प्रोजेक्ट हुन्छ, कि प्रेजेन्टेसन हुन्छ, कि इन्टरनल एसेसमेन्ट हुन्छ, कि पोर्टफोलियो हुन्छ, कि एउटा ग्रुप वर्क हुन्छ, केही न केही काममा इङ्गेज हुने, केही न केही लर्न गर्ने, रिगरसली जाने र त्यसलाई 3 महिना 4 महिनाभित्रमा त्यो विषयवस्तुको गहिराइमा पुगेर त्यसलाई पार लाउने हो। तर अहिलेको जुन सेमेस्टर सिस्टममा मैले भन्दैछु भनेदेखि यो कुराहरूमा शिक्षक सीमित विद्यार्थीहरू 40-50 जनाको सिटभित्र पढ्नुपर्ने हुनाले सेमेस्टर सिस्टममा त्रिभुवन विश्वविद्यालय जाने भनेको मैले बुझ्दाखेरि यो एनुअल सिस्टमबाट टाइम फ्रेम मात्रै 2टा भागमा पारेको होइन कि बेसिक डिपार्चर नै क्वालिटीमा जाने, अनि इन्टरनल एसेसमेन्ट हुन्छ। इन्टरनल एसेसमेन्ट पास गरेर एक्सटर्नल एसेसमेन्ट हुन्छ। इन्टरनल एसेसमेन्ट एक्सटर्नल एसेसमेन्टको बिचमा एउटा तारतम्य मिल्नुपर्छ। इन्टरनलमा 40मा 40 ल्याउने अनि एक्सटर्नल 60मा चाहिँ 20-15 लिएर आयो भने के हुन्छ त्यसको रिजल्ट। त्यसले गर्दा धेरै कुराहरू यसमा रिगरसको एउटा पार्ट इन्भल्भ हुने हुनाले यहाँ जानुपर्ने थियो। त्रिभुवन विश्वविद्यालय राइट डिसिजन गरेको छ। त्यो अब कानुन पक्षमा हामी बहस गरौँला अहिले। तर मैले अहिले भन्दा के भने सेमेस्टर सिस्टममा जानुपर्ने बेला पहिल्यै आएको हो, ढिलो भइसकेको थियो, अहिले आयो। तर यो हामी कसरी जाँदैछौँ र यसलाई कसरी अपरेसनमा जान्छौँ भन्ने कुराहरू त्यो चाहिँ फर्दर डिस्कसनको बाटो। त्यही विषय तपाईँ कहाँ जान चाहन्छु। हामी यसलाई कसरी फङ्सनल बनाउँदैछौँ, क्रियान्वयन कसरी गर्दैछौँ? जस्तो विद्यार्थीहरूको एउटा लामो संस्कार हामी कहाँ बसिसकेका छ कि
परीक्षाको पूर्व सन्ध्यामा 1-2 महिना पढेर जाँच दिने र पास गरेर सर्टिफिकेट हातमा लिने त्रिभुवन विश्वविद्यालयको लगभग त्यस्तो परिचय बनाएको छ र लगभग नेपालको शिक्षाको इतिहाससँग जोडिएको विश्वविद्यालय अहिले खस्कँदो अवस्थामा छ। राजनीति गर्ने थलो अथवा विविध यस्तै आरोप लाग्ने गरिरहेको छ यसमाथि। यसलाई क्रियान्वयन गराउन तपाईँहरूसँग के चाहिँ योजनाहरू छन्, सक्नुहुन्छ क्रियान्वयन गराउन? त्यो त डेफिनेटली सक्छ भनेरै हामीले चाहिँ के अरे लागू गरेको हो। र तपाईँले अघि भने जस्तै यो सेमेस्टर सिस्टम हाम्रो त्रिभुवन विश्वविद्यालयको लागि यो नौलो विषय पनि होइन। किन भन्दाखेरि हाम्रो इन्जिनियरिङ भयो, त्यस्तै फरेस्ट्री भयो, एग्रिकल्चर भयो, र बीबीए भयो, एमबीए भयो, र साइन्सका आधीभन्दा बढी विषयहरू अहिले हामी सेमेस्टर सिस्टममै चलिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो अहिले त्रिभुवन विश्वविद्यालयको लागि यो नौलो विषय पनि होइन। र मैले अघि नै भने के हाम्रो प्राध्यापक खनियाजीले पनि के भन्नुभएको छ भन्दाखेरि हामी सेमेस्टरमै पढेका, सेमेस्टरमै पढाएका र सेमेस्टरमै गएर बाहिरबाट पनि के अरे अनुभव प्राप्त गरेका छौँ। र अहिले चाहिँ कीर्तिपुर क्याम्पसमा आधीभन्दा बढी टिचर्सहरू यो पिएचडी गरेकाहरू छन् र यसमा सेमेस्टरको अनुभव प्राप्त प्राय सबै जसो टिचरहरू छन्। अहिले नयाँ चाहिँ के अरे भर्ना भएकाहरू पनि कति त के छ भन्दाखेरि बाहिर पढेर आएका छन्। त्यस कारणले गर्दाखेरि यो सेमेस्टर सिस्टम कीर्तिपुरबाट सुरु गर्ने बेलामा हामीले राम्रैसँग गर्न सक्छौँ भन्ने पनि लागिरहेको छ। र अर्को के कुरा छ भन्दाखेरि हामीले यो नयाँ जुन टिचर्सहरू छन् उनीहरूको लागि चाहिँ के अरे ओरिएन्टेसन प्रोग्राम गर्ने र मलाई जहाँसम्म लाग्छ हामी पहिलेको अनुभव पनि म तपाईँसँग सेयर गर्न चाहन्छु। हामी एनुअल सिस्टमबाट त्यो के अरे सर्टिफिकेटसम्म चाहिँ के अरे हामीले पढ्यौँ, तर सेमेस्टर सिस्टममा जाँदाखेरि त्यहाँ चाहिँ के भन्दाखेरि पढ्ने विद्यार्थीको लागि त्यति नौलो कुरा हुन्न, किन उसको लागि चाहिँ नयाँको नयाँ नै हुन्छ। र त्यो बेलामा चाहिँ के भन्दाखेरि अघि उहाँले भन्नुभयो जस्तै यहाँ चाहिँ के अरे डेलिभरी फरक छ र चाहिँ के अरे हरेक उसमा चाहिँ के भन्दाखेरि मेहनत गर्नुपर्ने छ र साथसाथै टिचर्सहरूले पनि विभिन्न किसिमको मेथडहरू युज गरेर पढाउने गरिन्छ। त्यस कारणले गर्दाखेरि यो कीर्तिपुरमा यो चाहिँ के अरे नयाँ होइन र त्यसको लागि हामी प्रिपेयर भइसकेका छौँ। टिचर्सहरूको सवालमा समस्या छैन भन्नुभयो, त्यो कुरा ठिकै हो। तर अहिलेसम्मको जुन परिपाटी चल्दै आछ यसलाई ठ्याक्कै परिवर्तित गरेर विद्यार्थीहरूलाई त्यो सेमेस्टर सिस्टममा लैजानका लागि अघि शिक्षाविदज्यूले भने जस्तो जो रेगुलर आउन सक्दैनन् उनीहरूका लागि अर्कै व्यवस्था गर्न सक्ने यो एउटा मोटामोटी नयाँ ढङ्गले तपाईँले एउटा चाहिँ वर्क प्लान बनाउनु पर्ने देखिन्छ नि, होइन? हजुर, त्यसको सिलसिलामा उहाँले भन्नुभयो जस्तो ओपन एन्ड डिस्टेन्स लर्निङ प्रोग्राम हामीले शिक्षाबाट चाहिँ के अरे सुरु गरिसकेका छौँ। त्यहाँ चाहिँ के अरे यही वर्षबाट हामीले चाहिँ सुरु गरिसकेका छौँ र हामीले अहिले के टार्गेट गरिरहेका छौँ भन्दाखेरि यसलाई अर्को वर्षसम्ममा जुन चाहिँ के अरे म्यानेजमेन्ट भयो त्यस्तै ह्युम्यानिटिजका विषयहरूमा पनि यसलाई चाहिँ के अरे लानको लागि हामीले चाहिँ के अरे तयारी सुरु गरिरहेका छौँ। हामी यो सन्दर्भ फेरि जोड्नेछौँ। दर्शकहरू, त्रिभुवन विश्वविद्यालयले सुरुवात गर्न खोजेको सेमेस्टर प्रणाली र यसमा देखिएका विवादहरू जुन छन् मुख्य गरी त्यो विषय र सँगसँगै विश्वविद्यालयका अरू सुधारका तमाम सम्भावनाहरू के छन् यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आज यो सन्दर्भ जोडिरहेका छौँ र यसका लागि कुराकानीका लागि हामीले विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हिराबहादुर महर्जन र शिक्षाविद प्राध्यापक डाक्टर तीर्थ खनियालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। सन्दर्भ फेरि जोड्नेछौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ। माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा त्रिभुवन विश्वविद्यालयले सुरुवात गर्न खोजेको सेमेस्टर प्रणालीका सम्बन्धमा हामी कुराकानी गरिरहेका छौँ र सँगसँगै विश्वविद्यालयका अरू सुधारका सम्भावना र अहिले गरिरहेका प्रयास लगायत विषय पनि जोड्नेछौँ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हिराबहादुर महर्जन र शिक्षाविद प्राध्यापक डाक्टर तीर्थ खनिया यो विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई। डाक्टर खनियाजी कहाँ जान चाहन्छु। अब यो प्रकारको सेमेस्टर प्रणाली अवलम्बन गर्ने विश्वका अरू विश्वविद्यालयहरूको तपाईँको चाहिँ के अरे यसका बेनिफिटहरूका सम्बन्धमा हाम्रा दर्शकहरूलाई जानकारी गराउनुहोस् र के फाइदा हुन्छ खास गरी यो विश्वविद्यालयले सेमेस्टर प्रणाली अपनायो भने र विश्वभरिका देशहरूको विश्वविद्यालयका यसो अनुभव हेर्ने हो भने सबैजसो ठाउँमा के प्रयोग भएको छ? हजुर, धन्यवाद। यो सेमेस्टर सिस्टम भनेको चाहिँ भन्दाखेरि एक वर्षलाई 6 महिनामा ब्रेक गर्ने भनेको हो, तर त्यहाँभित्रको इन्टरनल एक्सर्साइज असाध्यै स्ट्रङ हुन्छ। के हुन्छ भने वास्तवमा पढ्ने भनेकै डे 1 देखि नै वेल प्लान्ड हुन्छ। त्यो कुन दिन के पढ्ने र पढ्ने लर्निङ मेटेरियल्सहरू तयार भएका हुन्छन् र अनि त्यसको एउटा इन्टेन्सिभिटी
अथवा इन्टेन्सिभ ढङ्गमा हामी के जान्छौँ भने त्यसको हरेक दिन केही न केही कुरामा विद्यार्थी इङ्गेज हुन्छ, या प्रेजेन्टेसन गर्छ, या प्रोजेक्ट गर्छ, या ग्रुप वर्क गर्छ र उसको इन्टरनल एसेसमेन्ट गरेर उसका हरेक दिन केही न केही लर्न गर्ने प्रक्रियामा ऊ गएको हुन्छ र हाजिरी पनि 75 देखि 90% हाजिर हुनै पर्ने त्यसका अब्लिगेसन्सहरू हुन्छन्। त्यो भनेको के भने उसले रेगुलर क्लासमा आउनु पर्यो, त्यो ऊ रेगुलर आउने भनेको त्यो पढाउने प्राध्यापक शिक्षक पनि आउनु पर्यो, अनि प्रिपरेसन त्यही ढङ्गमा हुन्छ। जुन विद्यार्थीलाई त्यो विषयवस्तुमा प्रिपेयर गर्नु छ त्यो लर्निङ मेटेरियल्सहरू खोज्ने, रेफरेन्स मेटेरियल्सहरू दिने, त्यस पछाडि कति दिनभित्रमा कति काम सक्ने भनेर उसले एप्लिकेसनको अप्लाइड र थ्योरिटिकल कुराहरू डिटेलमा त्यो एउटा विषयवस्तु चाहिँ 1 वर्ष लगाएर पढ्ने कुराहरू हामी 6 महिनामा पढ्नुपर्छ। त्यो विषयवस्तुको गहिराइमा पुग्नुपर्छ र हरेक विद्यार्थीले त्यो इन्टरेक्सनमा, प्रेजेन्टेसनमा, प्रोजेक्टमा, पोर्टफोलियोमा उसको पार्टिसिपेट गर्नुपर्छ। त्यो पार्टिसिपेटको क्लोजली मोनिटर गर्नुपर्ने त्यो शिक्षक प्राध्यापक हुन्छ। त्यस पछाडि यस्तो स्थिति आउनुपर्छ कि अहिले उहाँहरूले गरिरहनु भएको पनि 100मा 40 नम्बर चाहिँ आन्तरिक मूल्याङ्कनमा र 60 बाह्य मूल्याङ्कनमा। यो हेर्ने खोजेको कुरा के हो भनेदेखि यहाँ के हुन्छ, हामी कहाँ समस्या छ, मैले त्यसो भएर त्रिभुवन विश्वविद्यालय कति प्रिपेयर्ड छ त यसमा अपरेसनमा जान भन्न खोजेको कुरो के भने विद्यार्थीहरू के छ, हामी यो 2-3 वर्ष अगाडि अथवा 4-5 वर्ष अगाडिसम्म हामीसँग 2-3 वर्ष चाहिँ इन्टरनल एसेसमेन्ट चल्यो। त्यो चल्नुको अर्थ के थियो भनेदेखि विद्यार्थीलाई चाहिँ रेगुलर बनाउने, आन्तरिक मूल्याङ्कन गर्ने, आन्तरिक मूल्याङ्कनमा विद्यार्थीले राम्रो गरोस् र त्यो आन्तरिक मूल्याङ्कनको कम्प्याटिबिलिटी त्यही प्यारलल स्कोर चाहिँ उसले फाइनल एक्जाममा गरोस् भनेर। तर हामीले के पायौँ भनेदेखि आन्तरिक मूल्याङ्कन 20 नम्बरको थियो, 18-19 उसले क्लेम गर्छ, सर म आउने भएन मेरो राखिदिनुहोस् है भने विराटनगरबाट फोन गर्छ, अनि एक्सटर्नल एक्जाममा उसको आउँछ 60मा 15-20 आउँछ, दुईवटा गरेर आउन चाहिँ 40 नम्बर पुग्छ। तर तपाईँको त्यो प्रोपोर्सनेट कुराहरू हेर्नुभयो भनेदेखि धेरै फरक पर्छ। यसले गर्दा के भएको छ भने विद्यार्थीहरू पनि यो होल प्रक्रियामा, यो मेकानिजम, यो डेलिभरी मेकानिजममा, पार्टिसिपेसनमा, प्रेजेन्टेसन कति तयार छन् त, कति तयार गरेका छौँ हामीले, लर्नको निम्ति कति तयार गरेका छौँ र यो होल प्रक्रियामा आउनु नभ्याउनेहरूको निम्ति ओपन युनिभर्सिटी उनीहरू अर्को ठाउँमा गएर आफूलाई पढ्नलाई कति तयार गरेका छन्। यही कुराहरूमा हामी जानुपर्ने अहिलेको अवस्था छ। मलाई एउटै कुरा महेन्द्रजी यहाँ रेफर गर्नुपर्ने कुरा के छ र मैले आदरणीय उपकुलपतिज्यूलाई पनि मैले के सेयर गर्न चाहन्छु भने हामीले आन्तरिक मूल्याङ्कन इन्टरनल एसेसमेन्ट त्रिभुवन विश्वविद्यालयमा इन्ट्रोड्युस गऱ्यौँ। त्यो धेरै प्राध्यापक, विद्यार्थी, स्टेक होल्डर्सलाई राखेर उनीहरूलाई प्रिपेयर गरेर इन्ट्रोड्युस पनि गरेनौँ र विथड्र गऱ्यौँ चाँडै नै 3-4 वर्षमा। त्यो असफल प्रयास भयो, राम्रो कुराको असफल अपरेसनमा जाँदाखेरि हामी असफल हुँदा रहेछौँ। त्यसले गर्दा हाम्रो यो सेमेस्टर सिस्टममा अहिलेको जुन प्रवेश भएको छ यो केयरफुल्ली क्यालकुलेटिभ ढङ्गमा स्टेक होल्डरको सहयोग र साथ लिएर यसलाई हामी अपरेसनमा जानुपर्छ। यो असफल हुनै हुँदैन। यो असफल भयो भने हाम्रो विश्वविद्यालय धेरै पछाडि पर्छ। त्यस भएर असफलताको कहीँ पनि आभास नआउने गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। उपकुलपतिज्यू, जस्तो अहिले एउटा त्यही अब पूर्व तयारीको एउटा सन्दर्भ त यहाँले अघि पनि भनिसक्नु भएको छ, हामी तयारी छौँ र सक्छौँ भनेर यो गरेका छौँ भनेर। अहिले अब हरेक निर्णय लिनु पूर्व अहिलेको विद्यार्थी सङ्गठन, राजनीतिसँग आबद्धहरूको तपाईँको चाहिँ सहमति लिनुपर्ने बाध्यात्मक परिस्थिति विश्वविद्यालयसँग छ। अहिले पनि सुरुवाती चरणमा धेरैजसो विद्यार्थी सङ्गठन र अहिले पनि केही विद्यार्थी सङ्गठनले यसको विरोध जनाइराखेका छन्। अब यो समाधान गरेर कार्यान्वयन गर्ने गरिकन के कस्ता तयारी छन् तपाईँहरूका चाहिँ? तपाईँले अघि नै भन्नुभयो, हामीले यो 2 हप्ता अगाडि यो 13 विद्यार्थी सङ्गठनका त्यो केन्द्रीय नेताहरूसँग यो इन्जिनियरिङमा जेरो इनर्जीमा हामीले चाहिँ छलफल चलायौँ र त्यहाँ चाहिँ के भन्दाखेरि हामीले सबैजसो विद्यार्थीहरूसँग यो बारेमा चाहिँ के अरे छलफल गऱ्यौँ र त्यहाँ एउटै मात्र विद्यार्थी सङ्गठन थियो, त्यो नेक्राबी, यो भक्तपुरको हाम्रो नारायणमान बिजुकक्षको भातृ संगठन हो। त्यसैले मात्रै चाहिँ के छ भन्दाखेरि एउटै सिस्टममा 2 थरीको विद्यार्थीहरू निकाल्ने कुरामा हाम्रो विरोध छ भनेर जानुभएको थियो र अरू सबैले चाहिँ के अरे चुपचाप त्यसलाई चाहिँ के भन्दाखेरि मानेर गएको स्थिति नै हो। त्यस कारणले गर्दाखेरि अहिले पनि हामी जो विद्यार्थी सङ्गठनहरूले यसको चाहिँ के अरे केही कुराहरूमा चाहिँ के अरे जुन विरोध गरिरहेका छन् उनीहरूसँग पनि हिजो आजसम्म पनि उहाँहरूसँग चाहिँ के छ भन्दाखेरि हामीले निरन्तर चाहिँ वार्तामा बसेर
ती कुराहरू समाधानको लागि हामीले प्रयास गरिराखेका छौँ। त्यो समाधानमा आउँछ यो विषय? मलाई पक्का त्यो समाधानमा आउँछ। अनि त्यहाँ अध्ययन गरिरहेका विद्यार्थीहरूको मनोविज्ञान कस्तो पाउनु भएको छ? उहाँहरूको के छ? तपाईँहरूले पनि त यो विषय चाहिँ अगाडि बढाउन खोजेपछि आम विद्यार्थीहरू जो पढाइसँग मात्रै सरोकार राख्दछन् उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? अब पुरानो एक्सपिरियन्स भन्ने हो भने जस्तो चाहिँ त्यहाँ म्याथमेटिक्समा हामीभन्दा अगाडि नै त्यो सेमेस्टर सिस्टम चलाएको थियो र पहिले त्यहाँका विद्यार्थीहरू खुकुरी लिएर पनि झगडा गर्नमा उनीहरू अघि सर्थे। तर जब सेमेस्टर सिस्टम आएर त्यहाँ चाहिँ के अरे अघि खनिया डाक्टर साहबले भन्नुभयो जस्तै उनीहरू चाहिँ के अरे लगनशील हुनुपर्ने र प्राध्यापकहरूले पनि त्यही रूपमा काम गर्नुपर्ने भइसकेपछि अहिले उनीहरूले त्यो के अरे वर्षमा एकपटक मात्रै चाहिँ के भन्दा पिकनिक जाने र त्यहाँ चाहिँ के अरे त्यो क्लासमा पनि के गर्ने गरेको छ भन्दाखेरि सबभन्दा टप ल्याउनेले लिडरसिप चलाउने भनेर यसरी चाहिँ गइरहेको छ। र अहिले सेमेस्टरमा भर्ना हुनको लागि थुप्रै विद्यार्थीहरूले त्यो एप्लिकेसन लगिसकेको छ। त्यो कारणले गर्दाखेरि पनि जुन चाहिँ के अरे यो सिस्टममा आउने विद्यार्थीहरू एकदम लालायित भएर यो सिस्टममा आउनको लागि तयारी गरिरहेको हामीले पाएका छौँ। डाक्टर खनिया, जस्तो अब यो सेमेस्टर सिस्टमका त सकारात्मक विषयहरू रहेछन् होइन, यसका बारेमा विरोध गरिरहेकाहरू पनि ढिलो चाँडो बुझेर यो एउटा चाहिँ विश्वविद्यालयलाई साँच्चीकै शैक्षिक थलो बनाउने महाअभियानमा सहभागी होलान् भन्ने अपेक्षा गरौँ। अब अरू समग्रमा हामीले सुरुवाती चरणमा पनि भनेको थियौँ सेमेस्टर सिस्टम त यो विश्वविद्यालयलाई सुधार गर्ने धेरैवटा माध्यम एउटा माध्यम मात्रै हो। अरू चाहिँ तपाईँलाई एउटा शिक्षाविदको हैसियतले विश्वविद्यालयका आजका कमजोरीहरू के छन्, अब यसलाई सुधार गर्न के सुझाव छ तपाईँको? चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा सोध्नुभयो र वास्तवमा हामी यो कुरामा धेरै बहस गरेका छौँ भनेपछि वास्तवमा आज नेपालको उच्च शिक्षा भनेको त्रिभुवन विश्वविद्यालय भनेको उच्च शिक्षा हो, जबकि काठमाडौँ युनिभर्सिटीलाई एउटा राम्रो विश्वविद्यालयको रूपमा लिन्छौँ तर उसको साइज आफ्नै प्रकारको छ। यो प्रकारको कुरा गर्दाखेरि आज त्रिभुवन विश्वविद्यालय जुन ठाउँमा उभिएको छ नि त्यो हेर्दाखेरि विगतदेखि यति बिगारिएर ल्याइएको छ, उच्च शिक्षालाई यति लथालिङ्ग र भत्ताभुङ्ग बनाएर ल्याइएको छ नि कि तपाईँले अहिले सारा देशभरि विश्वविद्यालयहरू 7वटा विश्वविद्यालयहरू बन्द छन्। हालसालै अब इन्स्टिट्युट अफ मेडिसिनमा भएको घटनाले उपकुलपतिज्यू तपाईँ हामी सबै अवेर भएका छौँ कि के भएको भने यो भएको कुरा के हो भन्छ भने पहिलो कुरा त यो देशको उच्च शिक्षाको नीति छैन। तपाईँको कुनै पनि उच्च शिक्षाको एउटा समष्टिगत रूपमा नीतिको डकुमेन्ट तपाईँ भोलि नि शिक्षा मन्त्रालयलाई सोध्नु होला मलाई उच्च शिक्षाको नीतिको एउटा पेपर दिनुहोस्, उहाँले के दिनुहुँदो रहेछ। राष्ट्रिय योजना आयोगको सदस्य पनि मैले भएर काम गरेँ, मैले त्यहाँ खोजेँ, क्याबिनेटमा खोजेँ, अर्थ मन्त्रालय खोजेँ, पार्लियामेन्ट, कहीँ पनि उच्च शिक्षाको नीतिको एउटा डकुमेन्ट छैन। जसलाई जे चाहियो त्यो गरेर निर्णय गराउने भएर हाम्रो राजनीति चाहिँ उच्च शिक्षालाई कन्ट्रिब्युट गरेर नेसनल डेभलपमेन्टमा कन्ट्रिब्युट गराउनुको सट्टामा उच्च शिक्षाबाट फाइदा लिने पोलिटिक्स भयो हाम्रो। आफूलाई चाहियो युनिभर्सिटी खोल्न भने एउटा ऐन लगेर पास गराएर युनिभर्सिटी खोल्ने, त्यो युनिभर्सिटी खोल्न हुने संस्था हो कि थाहा छैन, त्यो डिबेट हुँदैन। उच्च शिक्षाको विश्वविद्यालय खोल्नलाई यो कुराहरू पुर्याउनुपर्छ भन्ने डकुमेन्ट चाहिँ कार्पेट मुनि लुकाउने अनि आफ्नो घर नजिकको आफ्नो निर्वाचन क्षेत्रको अथवा आफ्नो अनुकूलको कुरा गरेर विश्वविद्यालय खोल्ने। त्यसले गर्दा के भयो भने आज त्रिभुवन विश्वविद्यालयका उपकुलपतिज्यूहरू कृषि र वन विश्वविद्यालयको रामपुरको इस्युमा ती अल्मलिनु भएको छ, कञ्चनपुरको समस्या अहिले छ, सुर्खेतको समस्या छ, त्यस पछाडि अरू ठाउँको समस्याहरू आउँदै अब फेरि नयाँ विश्वविद्यालयको पनि कुरा आउन सक्छ। यी सबै कुराले के हो भने मेरो पहिलो कुरा चाहिँ हाम्रो उच्च शिक्षामा नीति भएन। नीतिको सँगसँगै के हो म अहिले तपाईँलाई भन्छु, उपकुलपति यहीँ हुनुहुन्छ, अनि राजनीतिक व्यक्तिहरू गभर्मेन्टमा बस्ने मान्छेहरू के हो भने विश्वविद्यालयलाई कसरी राम्रोसँग चलाउने भन्ने होइन, कसरी आफ्नो अनुकूलको मान्छेलाई भिसी बनाएर त्यहाँबाट पार्टीलाई र आफूलाई फाइदा लिउँ भन्ने हो। अहिलेको उपकुलपतिज्यू उहाँ भिसी हुनुभयो, असाध्यै राम्रो कुरा हो, तर उहाँले रेक्टर र रजिस्ट्रार चुन्न पाउनु भएन किनभने ती अरू पार्टीले रोजेर पठाउने भयो नि। तपाईँ यस्तो संसारमा नभएको प्रक्रिया हामीले थालेका छौँ। त्यसले गर्दा यो मेकानिजमबाट भएको डेलिभरी नि हामीले धेरै खोज्न सक्दैनौँ। त्यसपछि के छ, विश्वविद्यालय विद्यार्थीले चलाउनुहुन्छ, विद्यार्थी युनियनले चलाएको हुन्छ, विद्यार्थी वास्तवमा साँच्ची भन्यो भने विद्यार्थीले भनेको दिन खुल्छ भनेको दिन बन्द हुन्छ, त्यो हाम्रो हात छैन। म हेड अफ डिपार्टमेन्ट भएर पनि कीर्तिपुरमा पढाएँ, काम गरेँ। तपाईँ जहाँ त्यहाँ पढ्ने विद्यार्थी भन्दा कहिलेकाहीँ आएर जहाँ दिएर राम्रो नम्बर नल्याउने विद्यार्थीहरूको दादागिरीले डिपार्टमेन्ट बन्द हुन्छ, ढुङ्गामुढा हुन्छ, आगजानी हुन्छ। हामी नै कतिचोटि आगलागीबाट भाग्नु पर्यो। सबै कुराले के भने विद्यार्थीहरू पढ्ने मुडमा ल्याउन सकिएको छैन, शिक्षकहरू
पढाउ भन्दाखेरि कुट्न आउने जस्तो देखिन्छ। किन पढाउने भने जस्तो शिक्षकहरू अनि प्रशासनमा हामी यो पोलिटिकल प्रभावबाट हामी होल विश्वविद्यालयलाई गुमराहमा राखेका छौँ। त्यसले गर्दा मैले चाहिँ के भन्छु भने हामीले उच्च शिक्षाको नीति तुरुन्तै लिएर आएर देशभरि उच्च शिक्षा कहाँ विश्वविद्यालय खोल्ने, कहाँ कलेज खोल्ने, कहाँ जाने, उहाँहरूलाई अहिले प्रेसर छ एफिलिएसनको। नदिए एक ठाउँबाट प्रेसर आउँछ, दिए अनसन बस्नु, के गर्नुहुन्छ तपाईँ? यो किनभने नीतिले तोकिदिएको भए नि इन्स्टिच्युट अफ मेडिसिनलाई युनिभर्सिटी बनाउने नबनाउने नेपालको उच्च शिक्षाले तय गर्ने कि कहीँ कतैको दबावमा? लगभग नेपालको उच्च शिक्षाको 90% जति ओगटेको क्षेत्र ओगटेको यो विश्वविद्यालयको नेतृत्वमा हुनुहुन्छ तपाईँ, उपकुलपति हुनुहुन्छ। अघि शिक्षाविद डाक्टर खनियाले भने जस्तो हो, वास्तवमा भन्यो भने निरीह नै हुनुहुन्छ है तपाईँहरू? अब त्यो के अरे आफ्नो आफ्नो किसिमको त्यो के अरे एनालाइसिस भन्नुभयो होइन, यो त यथार्थता हो नि। जस्तो म सँगै जोडो, तपाईँ बोल्नु होला कि अब यहाँले चाहने आफ्नो पदावधिभित्र चाहेर चाहिँ यसलाई चाहिँ कम्तीमा उच्च शिक्षाको सरकारी नीति छोडिदिउँ, विश्वविद्यालयलाई मात्रै विश्वविद्यालयसँग आबद्ध सङ्घ संस्थाहरूलाई चाहिँ सुधार गरेर लैजान्छु भन्नका लागि तपाईँहरूले के प्रयास गर्न सक्नुहुन्छ? आजको यो संरचनामा विद्यार्थी सङ्गठनहरूले तपाईँको चाहेको बेलामा उ गर्छन्, शिक्षकहरूको युनियन छ, थुप्रै कुराहरू त्यहाँ देखिरहेछ। त्यसले गर्दा लथालिङ्ग भइरहेछ। यतिसम्म कि तपाईँको चाहिँ एउटा एनुअल सिस्टममा एउटा परीक्षा प्रणालीको रिजल्ट कुर्नै 1-2 वर्षै कुरिराख्नुपर्छ। 3 वर्ष बिएका लागि कहिलेकाहीँ 5 वर्ष पनि मान्छेले बिताएको यहाँ अवस्था छ। कुरो के भन्दाखेरि नि तपाईँले अघि नै भन्नुभयो कि हाम्रो अहिले चाहिँ के अरे त्रिभुवन विश्वविद्यालयमा यो एउटै विश्वविद्यालय भएको नाताले र यसको जुन छवि भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै विद्यार्थीहरू यहाँ चाहिँ के अरे भर्ना भएका छन्। तपाईँलाई थाहा होला कि अहिले चाहिँ के भन्दाखेरि प्राइभेट र आङ्गिक क्याम्पसमा गरेर 6 लाख विद्यार्थीहरूले भर्ना लिइरहेको छ। यो साँच्चै भन्ने हो भने यो विश्वविद्यालय मात्रै होइन कि यो मेगा युनिभर्सिटी नै हो। त्यस कारणले गर्दाखेरि यो ठुलो भएको हिसाबले यसमा केही समस्याहरू हुनु स्वाभाविक नै हो। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ, अघि नै भन्यौँ कि यसलाई चाहिँ के भन्दाखेरि ओपन एन्ड डिस्टेन्स मोड र साथसाथै यसो रेगुलर मोडमा सेमेस्टरमा लग्यो भने एउटा चाहिँ के भन्दाखेरि त्यो समस्या चाहिँ के हट्छ। जस्तो उहाँले जुन भन्नुभयो कि हामी टुरिस्ट स्टुडेन्ट भन्छौँ, जो कहिले मात्रै विद्यार्थी के अरे क्लासमा आउँछन्, ती विद्यार्थीहरूले जाँचको टाइममा पनि के गर्छ भन्दाखेरि उसलाई नआउने भइसकेपछि उसले चाहिँ के अरे डिस्टर्ब गर्न खोज्ने गर्छन् र जसको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के भन्दाखेरि एक्जामिनेसनमा पनि डिस्टर्ब भएका कुराहरू त्यो हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि यो विशेष गरेर यो एनुअल सिस्टमकै कारणले गर्दाखेरि यस्ता चाहिँ के अरे जुन विकृतिहरू आइरहेको हो त्यसलाई चाहिँ के अरे हटाउन सक्छ भनेर यो पद्धति लागू गर्नुभयो। जस्तो तपाईँ समाधान दिने ठाउँमा हुनुहुन्छ आज, अब समस्याका बारेमा त जसले पनि बोल्छ। हेर्नुहोस्, अब यो विश्वविद्यालयमा भर्खरै तपाईँको यो परिपूर्णता प्रमाणपत्र तहमा पहिलो वर्षमा जाने विद्यार्थीले नै विश्वविद्यालय मातहतका क्याम्पसहरू र विश्वविद्यालयको के समस्या छ, कस्तो लथालिङ्ग अवस्था छ, परीक्षा प्रणाली के छ, क्यालेन्डर कस्तो अवस्था छ, यो सबका बारेमा फर्र भनिदिन सक्छ। तपाईँ समाधान दिने ठाउँमा पहिलो नम्बरको व्यक्ति हुनुहुन्छ। समाधानका लागि सेमेस्टर सिस्टम बाहेक अरू के प्रयास तपाईँले थालनी गर्नुभएको छ? जहाँ कहाँ अवरोधहरू भयो, कुन कुरा अगाडि माइन्युटली अगाडि बढिराखेको छ, यो जानकारी गराइदिनुहोस् न। सबभन्दा धेरै कुरा त के छ भन्दाखेरि परीक्षा फल ढिलो हुनेमा चाहिँ के अरे यो विशेष आलोचनाको पात्र नै बनेको छ। त्यसलाई लिएर हामीले अहिले त्यो बल्खुले मात्रै जुन परीक्षा सञ्चालन गरिरहेको छ त्यसलाई लिएर हामीले अहिले 4वटा ठाउँमा यो रिजनल परीक्षा केन्द्रहरू चाहिँ के अरे हामीले राखेका छौँ र त्यसलाई बल्खुकै स्ट्रेन्थमा त्यसलाई चलाउने भनेर हामीले गरेका छौँ। अहिले जस्तो के छ भन्दाखेरि कुनै एउटा चाहिँ ट्रान्सक्रिप्ट लिनु पर्यो भने धेरै मान्छेहरू चाहिँ के छ भन्दाखेरि बल्कमै आएर जुन लिनुपर्ने अवस्था छ त्यसलाई त्यो के अरे रिजनमै ती कुराहरू दिने र अहिले चाहिँ के भन्दाखेरि हामी आइसकेपछि पहिले चाहिँ के अरे कहिले 12 महिना कहिले 11 महिना लाग्ने जुन रिजल्ट हो त्यसलाई ल्याएर हामीले अहिले 6 महिनामा ल्याइसकेका छौँ र हामी आइसकेपछि क्यालेन्डर डिक्लेयर गर्यौँ र त्यो क्यालेन्डर डिक्लेयर गरिसकेपछि एटलिस्ट जाँच चाहिँ के छ भन्दाखेरि समयमा चलेको छ र रिजल्ट चाहिँ के छ भन्दाखेरि हामीले समय चाहिँ घटायौँ, तर चाहिँ के अरे त्यसलाई 3 महिनामा जुन ल्याउने भन्ने हाम्रो लक्ष्य हो त्यो पुरा भएको छैन। त्यसलाई पुरा गर्नको लागि अहिले हामीले EMIS सिस्टमको डेभलप गरिरहेछौँ र EMIS सिस्टम यदि त्यहाँ के अरे पुरा भएको खण्डमा
मलाई लाग्छ यो 2-3 महिनामै यो चाहिँ के अरे पुरा हुन्छ र त्यो पुरा भयो भने हामी प्रत्येक चाहिँ के अरे रिजनल सेन्टरहरूमै ट्रान्सक्रिप्टहरू चाहिँ के अरे उपलब्ध गराउने कुराहरू पनि हामीले थालनी गरेका छौँ। त्यस्तो चाहिँ जस्तो अब म यसो गर्न चाहन्थ्यो उपकुलपतिको हैसियतले, त्यसो गर्दा विश्वविद्यालय त्यो एउटा चाहिँ आफ्नो दौरानमा त्यहाँ पुग्न सक्थ्यो भन्ने तपाईसँग भएका प्लानहरू जो इम्प्लिमेन्टेसन गर्न तपाईँलाई भनौँ न अहिलेको विद्यमान राजनैतिक अवस्था र यहाँको हाम्रो यो चाहिँ संस्कृतिका कारणले समस्या भइराखेको छ यहाँलाई? त्यो चाहिँ के अरे केही हदमा त्यस्तो भइरहेकै छ। जस्तो चाहिँ के भन्दाखेरि अघि नै कुरा आयो कि अहिले यो जुन मेडिसिन अथवा आइओएममा जुन किसिमको समस्या भयो त्यस्तो किसिमको समस्याहरूलाई मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयको पदाधिकारीले मात्रै होइन कि देशको सबै मान्छेले चाहिँ त्यसलाई विचार गर्नुपर्ने कुरा। राजीनामाको माग गरिएको थियो होइन तपाईँको? हजुर, राजीनामाको माग गरिएको थियो र त्यसमा मलाई के लाग्छ भन्दाखेरि कुनै मान्छेले उठाएको कुरा ठिक वा बेठिक भनेर एनालाइज नगरिकन त्यसको लहलहीमा लाग्ने हाम्रो जुन किसिमको परम्परा बसिरहेको छ त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ के अरे भनौँ न स्टेक होल्डर्सहरू अभिभावकदेखि लिएर प्राध्यापक, कर्मचारी, विद्यार्थी सबैले समयमा चाहिँ के अरे उठाइदिनु पर्ने कुराहरू हो। तर ती कुराहरूलाई हाम्रो कस्तो संस्कार रहेछ भन्दाखेरि त्यस्तो भइसकेपछि किन बोलौँ भनेर डाइरेक्ट चाहिँ के अरे नबोल्ने यस्ता कारणहरूले गर्दाखेरि पनि यस्तो कुराहरूमा चाहिँ हामीलाई अलि गाह्रो चाहिँ के अरे फिल भइरहेको कुरा म यहाँ राख्न चाहन्छु। फ्री हुनुहुन्छ तपाईँ काम गर्न? हामी अलमोस्ट फ्री नै भन्दाखेरि हुन्छ, तर चाहिँ के अरे अघि भने जस्तो पदाधिकारीमै तपाईँको चाहिँ पार्टीहरूको भागभण्डाका आधारमा त्यहाँ गठजोड हुनु भएको छ। तपाईँ उपकुलपतिको हैसियतले आफ्नो कुरा लागू गराउन सक्ने कन्डिसनमा कतिको हुनुहुन्छ? कुरो के छ भन्दाखेरि हामी के अरे नियुक्ति हुँदाखेरि विभिन्न किसिमबाट चाहिँ त्यही हेऱ्यो। मैले धेरै पटक भनेको पनि छ कि यो बहुदलको व्यवस्था भइसकेपछि कुनै न कुनै मान्छेको आफ्नो आफ्नो आस्था भइहाल्छ। होइन, आस्था हुनु स्वाभाविक हो, तर विश्वविद्यालयको नेतृत्व गर्ने प्रोफेसर साहबहरू पार्टीको विभाजनमा भागभण्डामा आउनु भने त दुर्भाग्य हो नि, विश्वमा काहीँ हुँदैन भनेर शिक्षाविदज्यूले भन्नुभयो। कुरो के छ भन्दाखेरि हामी त्यसरी आए तापनि हामीले अहिले जुन नेतृत्वमा बसेका हामी भिसी, रेक्टर, रजिस्ट्रारले अहिलेसम्म कुनै पनि निर्णय त्यस्तो विभाजित रूपमा हामीले गरेका छैनौँ। यस एकमत भएर सबै निर्णयहरू गरेको छ। त्यसकारणले गर्दाखेरि यो एउटा नमुना पनि हो जस्तो लाग्छ कि यो चाहिँ के अरे भन्दाखेरि नेपाल सरकारमा जाने जुन मन्त्रीहरू हो अथवा पार्टीहरूले पनि यहाँबाट सिक्नुपर्छ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि हामीले जुन कमन एजेन्डाहरूलाई अहिलेसम्म चाहिँ के अरे कुनै विवाद रहित गरेर अहिलेसम्म हामीले चाहिँ के अरे कार्यकारीमा ती निर्णयहरू गरेका छौँ। र अन्तिममा जस्तो डाक्टर खनिया, अब आजको अवस्थामा विश्वविद्यालय जुन छ एउटा इतिहास बोकेको विश्वविद्यालय, अहिले उपकुलपतिज्यूले त्यसको नेतृत्वकर्ताको हैसियतले जति त्यसको डिफेन्स गरे भए पनि यसको अवस्था चाहिँ खस्किँदो छ। मान्छे अरू तपाईँको चाहिँ अरू अप्सन्सहरू नपाएका कारणले त्यही भर्ना हुने कुरा एउटा भयो, तर सकेसम्म यो विश्वविद्यालयमा तपाईँको चाहिँ खस्किराखेको स्थिति चाहिँ यथार्थतै हो। सुधार हुनुपर्ने ठाउँमा आजको टेक्नोलोजी, आजको परिस्थितिमा झन् सुधार हुँदै जानुपर्नेमा खस्किराखेको छ। सबै कारणले गर्दा कलेजमा गयो राजनीति हुन्छ, सबै कुराहरू छ। यसले गर्दाखेरि अब यसलाई सुधार गर्नका लागि तपाईँसँग के सुझाव छ जो उपकुलपतिज्यूले इम्प्लिमेन्टेसन गर्न सक्नुहोस्? सही कुरा उठाउनु हो। वास्तवमा म त्रिभुवन विश्वविद्यालयको विद्यार्थी थिएँ, त्यहीँ नै प्राध्यापक भएँ र म त्रिभुवन विश्वविद्यालयसँग आफ्नो नाउँ जोडिँदा मलाई गर्व लाग्छ। कुनै पनि देशमा यस्ता विश्वविद्यालयहरू हुन्छन्। अमेरिकाको परिचय हार्वर्ड युनिभर्सिटीसँग जोडिन्छ, बेलायतको परिचय अक्सफोर्ड युनिभर्सिटीसँग जोडिन्छ। त्यस्तै नेपाल र त्रिभुवन विश्वविद्यालय भने पनि एक आपसमा आफ्नो परिचय हुने चिजहरू हुन्। आज त्रिभुवन विश्वविद्यालय जुन अवस्थामा पुगेको छ त्यसलाई उपकुलपतिज्यूकै अगाडि मैले भन्नुपर्छ, यसलाई रिस्ट्रक्चरिङ, रिभिजिट नगरिकन हुँदैन। यो अथाह विषय तपाईँलाई म भनौँ, संसारका धेरै विद्यार्थी भएका विश्वविद्यालयहरू भन्नुहुन्छ भने मलाई लाग्छ त्रिभुवन विश्वविद्यालय तेस्रो चौथोमा पर्छ। तर यसको गुणस्तरीय कायम गर्नुहुन्छ भने 12,000 भन्दा तल, यो 12,000औँमा पर्छ कि 11,050औँमा पर्छ। यो अवस्थामा भएको हुनाले यसलाई रिभिजिट गरेर यति धेरै विद्यार्थी लिने पनि होइन। संसारका राम्रा विद्यार्थीहरू, राम्रा विश्वविद्यालयहरू 30-40 हजारमा चलेका छन्, तर तिनको प्रडक्ट नि 30-40 हजार नै मुलुकलाई चलाउन सक्ने मान्छे निकाल्नुपर्छ। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालय अबको गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, यो नयाँ राजनीतिक परिवेशमा यो संवैधानिक नयाँ प्रक्रियाबाट हामीले के गर्नुपर्छ भने उच्च शिक्षाको पुरा रिस्ट्रक्चरिङ गरेर त्रिभुवन विश्वविद्यालयलाई एउटा आफ्नो कुराहरू म्यानेज गर्न सक्ने बनाउने, अरू विश्वविद्यालयहरू आफ्नो ठाउँमा जोडिन्छन्। सुदूरपूर्वदेखि सुदूरपश्चिमका देशभरिका सबै क्याम्पस त्रिभुवन विश्वविद्यालय ल्याएर अनम्यानेजेबल बनाएर त्रिभुवन विश्वविद्यालय जानुहुन्न, यो म्यानेजेबल बनाएर विश्वको एउटा उत्कृष्ट विश्वविद्यालयको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। हस्, हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो। समय र संवादका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।
हस् दर्शकहरू, उहाँहरू हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हिराबहादुर महर्जन र शिक्षाविद डाक्टर तीर्थ खनिया। उहाँहरूसँग खास गरी त्रिभुवन विश्वविद्यालयले अगाडि सुरुवात गर्न खोजेको सेमेस्टर प्रणालीको सन्दर्भ र यसमा देखिएका विवादहरू र समग्र विश्वविद्यालयका सुधार गर्नका लागि के विषयहरू उठान गर्न सकिन्छ, यो विषय आज हामीले उहाँसँग जोड्यौँ र भोलि नयाँ विषय र पात्रहरूका साथ अर्को कार्यक्रमको श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। बाँकी प्रस्तुतिहरूका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।